Guys, welcome to my channel. It's me, Bhavna Doshi. It's me, Anjana Shrestha. भन्नु It's me, Pramila. भन्नु It's me, Captain. आज चाहिँ हामी दिस इज माई फर्स्ट हाइकिङ अनि जाँदैछौँ मेरो छोराले देख्छ अनि अब म मेरो भाइ बहिनीहरूसँग भेटेर तपाईँहरूलाई देखाउँछु है त हाइकिङ हिँड्ने मान्छे को चढ्छ म त घर जान्छु ओइ हाइकिङ सुरु नभए फोटो नखिच न छिटो फर्स्ट टाइम हाइकिङ सबैले फोनमा त देखाएको कहाँसम्म आइपुग्नु टाढै आउनु भएछ थाक्नु भएछ 5 मिनट हिँडेको यस्तो हुन्छ हाइकिङ हाइकिङ गरे चढेको 5 मिनटमै फर्कायो यसले तल अब तल फर्किँदैछौँ यसले नसक्ने नै भयो हिँड्नलाई माथि अनि हामी चाहिँ स्कुटरमा जान्छौँ हिँड्न त म नि सक्दिनँ थिएँ तर पनि हिँडौँ सबैजना भनेर त सोचेको थिएँ हाइकिङको एज पनि हिँड्न सकेनौँ हामी चाहिँ लास्टमा अनि हामी यता स्कुटरमा आएको थियौँ स्कुटरबाट पनि जानै नसक्ने बाटो यस्तो डेन्जर हामी तिनजनाको प्लान चाहिँ के भयो भने हामी तिनजना अब एकछिन यहीँ बस्छौँ खान्छौँ बस्छौँ अनि घर जान्छौँ अनि घर जान्छौँ यस्तो भयो कि साथीहरू स्कुटर भएर पनि स्कुटरमा चढ्न नसक्ने अवस्थामा छु म अब हिँड्दै हिँड्दै जान्छु बाटो यस्तो छ क्या हामी अनि ओह्रालो त्यही माथि अनि मलाई चाहिँ डर लाग्छ आई क्यानट ट्रस्ट एनी वान कसैलाई विश्वास गर्दिनँ झन् यो राइडहरूमा त नेभर यसले बोल्दै हिँड्दैछु बिच बाटोमा अड्क्यौँ हामी मासु अड्के जस्तै भयो बाटोमा आउँदैछ भाउजूलाई बोलाइदिनु अरे कहाँ जाने अरे रबिना अर्को हाइकिङ ट्रेकिङ एबिसी जाने अरे बहिनीहरू म आज रिग्रेट भयो म किन नसुति बसेको भन्दैन हाइकिङ चाहिँ यहीँ समाप्त भयो है घन्टी र सूर्य छुटेको हो हतार हतारले खाना नि बिहान एकछिन खाएर आएको है आज सेतो खाइदिनु हजुर दिदी आँखा हल्का रम भइरहेको छ मेरो हामी आज तिनजना यस्तो गहिरो डिटेल्स गफ गर्दैछौँ क्या मजा आइरहेको है हामी यो बाटोमा पुगेको थियौँ कि तर हामी फर्केको हो
रमाइलो भयो होइन झन् कस्तो भयो रमाइलो भयो नजानेहरूलाई त के थाहा